हामीले आज पढ्यौं 61 अध्यायदेखि 70 अध्यायसम्म है। हिजो पनि हामीले चर्चा गरेका थियौं। हिजोका एक दुईवटा विषय रहेका थिए, महत्त्वपूर्ण विषय, हामीले भन्नै पर्ने विषय, जुन हिजोको चर्चामा हामीले समेट्न सकेका थियौँ। ती एक दुईवटा वस्तुलाई आज म समेट्दैछु। सायद आजको चर्चा थोरै लामो हुनेछ। हिजोको विषय जुन 16,100 कन्याहरू जसलाई भौमासुरले हरण गरेको थियो, ती कन्याहरू जसलाई भगवानले छुटाइदिनु भयो अन्तिम अवस्थामा, ती कन्याहरूले के भने, जसको आधार नै केही पनि थिएन। हामी संसारबाट अब प्रभु आधारविहीन भएका छौँ। जसले हामीलाई हरण गरेको छ, जुन राक्षसले, अब हामी गएर विवाह गर्न चाहन्छौँ भने पनि हामीले कसैले विवाह गर्नेवाला छैन। यो त दुष्टले हरण गरेको, राक्षसले हरण गरेको स्त्रीलाई हामी विवाह गर्दैनौँ भनेर भन्छन्। र हाम्रो परिवारमा जाउन त भन्दा हाम्रो परिवारले पनि हामीलाई स्वीकार गर्दैन, जरासन्धले हामीलाई हरण गरेको हुनाले। अब हामी कहाँ जाने, के गर्ने, हामी बाँच्ने कि हामी मर्ने कि हामी आधारविहीन छौँ प्रभु भनेर प्रार्थना गरेको कथा हामीले पढ्यौँ। यस कथाको साह्रै ठुलो जीवन दर्शन हाम्रो जीवनमा घट्छ। यो कथाले दिन खोजेको सन्देश साह्रै ठुलो हाम्रो जीवनमा छ। हाम्रो जीवनमा पनि यस्ता समस्याहरू आउने गर्छन् कहिलेकाहीँ। हामीलाई लाग्छ जीवन अब तहस नहस भयो, जीवन सखाप भयो, केही पनि आधार छैन जीवनको, मसँग सम्पत्ति पनि छैन, मसँग कमाउने बाटो पनि छैन, म कहाँ जाने होला, म के गर्ने होला, मेरो परिवारको पनि साथ छैन म माथि, मेरो पत्नीको पनि साथ छैन, सबैजनासँगको सम्बन्ध बिग्रेको छ। अब म के गर्ने, म मर्ने होला कि म बाँच्ने होला कि, व्यक्ति आत्महत्याको शिकारसम्म बन्न सक्छ यस्तो अवस्थामा, यस्तो कन्डिसनमा। त्यसैको लागि यो कन्डिसन भागवतले किन सिर्जना गरिदियो हामीलाई? हेर्नुहोस्, यति महान शिक्षा दिएको छ हामीले भागवतलाई। यस्ता यस्ता कन्डिसन जब जब जीवनमा आउँछन्, जब जब हामीलाई लाग्छ अब आधार सकियो, अब बाँच्ने आधार मसँग केही पनि छैन, अब मेरो जीवन भनेको दुःखै मात्रै छ भन्ने लाग्छ भने, त्यस अवस्थामा जब संसारको सम्भावना अन्त्य हुन्छ, महान सम्भावनाले तपाईँलाई कुरिरहेको हुन्छ, महान द्वार तपाईँको लागि खोलिरहेको हुन्छ भन्ने कुरा तपाईँले जान्नुपर्छ। जब जब यो संसारी सम्बन्ध सकिँदै जान्छ, मेरो निमित्त महान अवसर आइरहेको छ, अब कुनै महान अवसरले मलाई बोलाइरहेको छ भन्ने कुरा हामीले जान्नै पर्ने हुन्छ। त्यसै कारण यो प्रसङ्ग छ, जब स्त्रीहरूको लागि सारा बाटाहरू अवरुद्ध बने, सारा आधारहरू हीन बनेर गए, उनीहरूको एउटा सम्भावनाको महान एउटा द्वार के उपस्थित भयो भन्दा, प्रभुसँगको मिलनको सम्भावनाको द्वार आएको रहेछ। उनीहरूको आधार त्यसकारण विहीन भएको रहेछ र प्रभुसँग मिल्ने एउटा महान सम्भावना, त्यो अवसरलाई चिनेर उनीहरूले त्यसलाई प्राप्त गरे जीवनमा। त्यसै कारण हामीले पनि जब जब ठुला ठुला समस्या जीवनमा आइपर्छन्, ठुला ठुला समस्या आइपर्छन् भने, त्यस अवस्थामा मेरो महान सम्भावनाको द्वार के हुन्छ भन्ने कुरा पत्ता लगाउनुपर्छ। प्राय गरेर म्याक्सिमम केसमा यस्ता घटनाहरू हामीले देखेका छौँ र ती घटनाहरूले हामीलाई के इङ्गित गर्छन् भन्दा, संसार भनेको एउटा क्षणभङ्गुर हो। समस्त संसारको आधारबाट तिमी विहीन भयो भने परमात्मासँग मिल्ने तिम्रो महान अवसर जन्मिरहेको छ। अब तिमीले सारा चिजलाई छोडेर तिमी वैरागी बनेर परमात्माको त्यो एउटा भक्तिमय पथमा लाग। यही नै तिम्रो एउटै मात्रै महान सम्भावनाको द्वार हो, यही नै तिम्रो महान अवसर हो भनेर हाम्रो जीवनमा पनि यस्ता सम्भावनाहरूले सूचित गरिरहेको हुन्छ। जस्तो प्रकारले हामीले दृष्टान्त बिना बुझ्न गाह्रो हुन्छ यसलाई। दृष्टान्त छन्, यहाँहरू सबैले सुनेकै दृष्टान्त छन्। हेर्नुहोस्, झमक कुमारी घिमिरेको कथा हेर्नुहोस्। हामी टाढा किन जाने, हाम्रै नेपालको घटना। झमक कुमारी घिमिरे जसका हातहरू चल्दैनन्, जसका खुट्टाहरू चल्दैनन्, जो बोल्न सक्दैनन् मजाले, जसलाई परिवारले साथ दिएको छैन, जसलाई स्कुल पढाइएन, जसले लुकी लुकी चाहिँ कतै ढुङ्गामा गएर त्यो बल्यासीको शीतलाई बटुलेर एउटा कटौरामा हालेर लिएर गएर एउटा सिन्कोले, त्यो सिनको खुट्टाले च्यापेर अनि ढुङ्गामा लेख्ने प्रयास गरिन् र त्यसरी ढुङ्गामा लेख्ने प्रयास गर्दा गर्दै ढुङ्गामा त्यो खुट्टा घोटिएर रगत कति बगेर गयो। त्यो कथा त जीवन काँडाकी फुलमा यहाँहरूले पढ्नै सक्नुहुन्छ। भने त्यस्तो त्यो आधारविहीन त्यति धेरै समस्याहरू
त्यति धेरै दर्दनाक व्यथाहरू उनको जीवनमा किन आएछन् भन्दा महान सम्भावनाका द्वार लिएर आएछन्। त्यसले त मदन पुरस्कार जित्नुपर्ने एउटा सम्भावना लिएर आएको रहेछ। नेपालको एउटा प्रख्यात, नेपालको मात्रै नभएर उनको साहित्य जीवन काँडाकी फुल भन्ने साहित्य विश्व प्रसिद्ध भएको छ, जो इङ्ग्लिसमा पनि कन्भर्ट भएको छ आज। त्यति ठुलो सम्भावना बोकेर आएको रहेछ, त्यही भएर समस्या उनको साथमा आयो। भारतकी एउटी अरुणिमा सिन्हा, जसको दुवै खुट्टाहरू ट्रेनले काटिदिएको थियो, जो चाहिँ 12 घन्टासम्म ट्रेनको पटरीमा लडेर बसेकी थिइन्। त्यस अवस्थामा उनी बाँच्न सफल भएकी थिइन्। उनले एउटै सङ्कल्प गरिन्, मलाई ईश्वर तैँले बचाइस् त, केही गर्नको लागि बचाएको होस्, केही सम्भावनाको द्वार मलाई पक्किदिएको छस्। अब म एउटा सङ्कल्प गर्छु कि म सगरमाथा चढेर देखाउँछु, म विश्वलाई चकित बनाउनेछु। उनले यो सङ्कल्प गरिन्। परिणाम के भयो भन्दा त्यो सङ्कल्प शक्ति यति प्रबल भयो, यति शक्तिशाली भइदियो कि उनले सगरमाथा पनि क्लाइम्ब गरेर देखाइन्। सगरमाथा त चढिन् विश्वका 7वटा सबैभन्दा अग्ला चुचुरा पनि जसले चढेर चाहिँ नाम आज रेकर्ड राख्न सफल भइन्। जो मोटिभेसनल स्पिचर बनेकी छिन् आज, जसले मोटिभेसन क्लास दिने गर्छन् विश्वमा। अरुणिमा सिन्हा, जो जाग्दो जिउँदो जाग्दो उदाहरण हाम्रै अगाडि। यदि कसैले चिन्नु भएको छैन भने गुगलमा सर्च गरेर हेर्नुहोला, जसको कथा अरुणिमा सिन्हा, जसका दुवै खुट्टाहरू काटिदिएको थियो ट्रेनले, ट्रेनको पटरीमा परेर चोरले धकेलिदिएर उनको पैसा लुटेर लगेको थियो। उनी लडेकी थिइन् ट्रेनले काटिदिएको अवस्थामा। त्यस्तै एउटी निमुखाले पनि सगरमाथा आरोहण गरिन् भने हाम्रो के लुटेको छ? कसले केही पनि लुटेको छैन। केवल लुटेको छ त हाम्रो मनले, त्यो विचारहीन विचारले हामीले आफूलाई नि सानो बनाइरहेको आज अवस्था। एउटा महान सम्भावनाको द्वार चाहिँ प्रकट हुन्छ भन्ने कथा हामीलाई यस कथाले देखाएको छ। यति मात्रै नभएर हेर्नुहोस्, अनेक त्यस्ता पात्रहरू छन्। स्टेफन हकिन्सको सवालमा नि हेर्नुहोस्, स्टेफन हकिन्स जसले ब्ल्याक होल पत्ता लगाएका थिए। कस्ता थिए वैज्ञानिक? जस्तो कुष्ठरोग लागेको मान्छे हुन्छ त्यस्तै नै थिए उनी पनि। पीडित भएका थिए, हात खुट्टा नचल्ने उनको फोटोमा पनि हामी देख्न सक्छौँ। तर ल्यापटप चलाएर विज्ञानलाई युज गरेर, साइन्सलाई जीवनमा अपनाएर उनले ब्ल्याक होल पत्ता लगाउने काम गरे। महान सम्भावनाको त्यो विज्ञानको एउटा पिता बन्ने, वैज्ञानिक महान बन्ने एउटा द्वारलाई उनले पनि पत्ता लगाए। अरूतिर नगएर हामीले सुदामाकै चरित्रलाई एकपटक हेर्ने हो भने पनि सुदामाको चरित्रले पनि यही नै देखाउँछ। जहाँ घरमा अन्न छैन, छोराछोरीलाई खुवाउनको लागि अन्न छैन भने त्यो एउटा दुःख किन आइरहेको थियो सुदामाको जीवनमा भने कृष्णको भक्ति गरेर कृष्णबाट त्यो अनगिन्ती सम्पदा प्राप्त गर्न अथवा अनगिन्ती भक्ति प्राप्त गर्न, कृष्णलाई नै प्राप्त गर्न उनको त्यो महान एउटा सम्भावना आइरहेको थियो। त्यसैले त्यति दुःख भयो, त्यति पीडा भयो, त्यति दर्दनाक उनलाई के भयो, जीवनमा व्यथा भयो सुदामालाई, जसले अन्तिममा परिणाम कृष्णलाई प्राप्त गरे। नेपालका एउटा त्यस्ता स्पिचर छन्, पब्लिक स्पिचरमा जो फर्स्ट भएका थिए, रमेश के थरी रमेश परसाई। सबैले सुन्नु भएको छ होला। यदि सुन्नु भएको छैन भने म सबैले प्रेरणा गर्छु, रमेश परसाईको एकपटक स्पिच सुन्नुहोस् सबैले। रमेश परसाईलाई ईश्वरले आँखा दिएका छैनन्, हेर्नुहोस्, उनी दृष्टिविहीन छन्। तर दृष्टिविहीन किन भयो? दुःख जीवनमा किन आएछ उनको? प्रष्ट जीवनले देखाइदिएको छ महान स्पिचर बन्न। नेपालमा जो मदन भण्डारीले पनि त्यतिको स्पिच दिनु भएको थिएन मेरो दृष्टिमा। हेर्नु होला, एकपल्ट अवश्य हेर्नु होला। उनको स्पिच हेरिरहँदा रोम यदि खडा खडा भएनन् भने त्यो त एकदम मान्छे नै होइन भनिन्छ। रोम खडा खडा हुने गर्छन्, भित्रैबाट आत्मिक जोस आउने गर्छ, जीवनमा केही गर्नै पर्ने रहेछ, ओहो भन्ने हुन्छ, जरिङ जरिङ बनाइदिन्छ उनको त्यो स्पिचले। तर दृष्टिविहीन छन् मान्छे, कमजोरी, त्यस्ता दुःख दर्दहरू समस्याहरू जीवनमा आउँछन् त तपाईँलाई महान सम्भावनाको द्वार बोकेर आउँछन्। त्यो महान सम्भावनाको द्वार यदि पत्ता लगाउनु भयो भने जीवनलाई यसरी नै शक्तिशाली बनाउन सकिन्छ। हामीले यो यी भगवानका देवीहरूको 16,100 को कथाबाट हामीले प्राप्त गर्न सक्ने एउटा सन्देश हो। हिजोको प्रसङ्गमा रुक्मिणीसँग भगवानले परिहास गरेको प्रसङ्ग पनि हामीले सुन्यौँ।
यो परिहास हेर्दाखेरि केही पनि छैन। यो भागवतको एउटा सानो लीला, भगवानले यसो रुक्मिणीलाई जिस्क्या जस्तो लीला छ, तर यसमा पनि जीवन दर्शन भरिएको छ। वैवाहिक जीवनलाई हामीले कसरी चलाउने अरे भन्दा, वैवाहिक जीवनमा कहिल्यै पनि हामीले जोसँग विवाह गरेका हुन्छौँ, विवाह गर्ने मान्छेसँग अत्यन्तै खुल्ला हृदय हुनुपर्छ हाम्रो, खुल्ला बन्नुपर्छ। ती भावनाहरूलाई कहिल्यै पनि हामीले प्रकट गर्न सकेन भने ती भावनाहरू कुण्ठित बनेर जान्छन् र भित्रभित्रै आगो सल्किँदै जान्छ। वैवाहिक त्यो जीवनमा चाहिँ फाटो आउन सक्छ। त्यसै कारण वैवाहिक जीवन यस्तो हो जहाँ जोसँग हास्य विनोद गर्नुहोस्, अत्यन्तै हाँस्ने गर्नुहोस्, आफ्ना मनका भावहरू राख्ने गर्नुहोस्, कहिलेकाहीँ जिस्किनुहोस्, कहिलेकाहीँ हँसी मजाक गर्नुहोस्। यसरी नै वैवाहिक जीवनलाई यदि चलाउनु भयो भने वैवाहिक जीवन अत्यन्तै सुन्दर ढङ्गबाट बन्छ। होइन भने अत्यन्तै जहिल्यै पनि सिरियस बन्ने, एक आपसमा कुराहरू सेयर कहिल्यै पनि नगर्ने, होइन? अनि गम्भीर बन्ने हो भने समस्याले सताउँछ। त्यसैले रुक्मिणी जस्तो गम्भीर बन्नु हुँदैन, सरल बन्नुपर्छ। आफ्नो मनका भावलाई प्रकट गरिहाल्नुपर्छ आफ्नो पतिसँग, आफ्ना पत्नीहरूसँग। यस्तो छ मेरो विचार, यस्तो भाव आइरहेको छ, र हरेक विचारहरू प्रकट गर्ने, हरेक भावनाहरू प्रकट गर्ने। समय समयमा हाँस्ने कला, हास्य रस भनेको त अत्यन्तै ठुलो हो। जहाँ हाँसो छैन त्यहाँ रोदन मात्रै हुन्छ जीवन। त्यसै कारण हाँसो भनेको जीवनको एउटा विज्ञान पनि हो, र हाँसोको जीवनलाई हामीले जीवनमा अपनाएर पति र पत्नीको बिचमा अत्यन्तै फ्रिडम रहनुपर्छ, हास्य विनोद समय समयमा गर्नुपर्छ भन्ने दर्शन यस्तो दर्शनले हामीलाई दिएको छ। अब म आजको विवाहको प्रसङ्गमा जान्छु। अनिरुद्धको विवाहको प्रसङ्ग थियो। अनिरुद्धको विवाहको प्रसङ्गको मुख्य तात्पर्य के हो भन्दा, अनिरुद्ध भनेका जो मनका स्वामी हुन्, मनका स्वामी नै अनिरुद्ध हुन्। चित्रलेखा भनेको चित्र विचित्र प्रकारको सङ्कल्प गर्नेवाला बुद्धि नै चित्रलेखा हो। अनि बुद्धिरूपी चित्रले, बुद्धिरूपी चित्रलेखाले चाहिँ मनरूपी अनिरुद्धको हरण गर्न गइरहेकी छिन्। हेर्नुहोस् है कथा कस्तो छ। बुद्धिरूपी चित्रलेखा मनरूपी अनिरुद्धको हरण गर्न गइरहेकी छिन् भने उनलाई सफलता तब मात्र मिल्छ जब उनले ब्रह्मचर्यको सहारा लिन्छन्। जीवनमा जब ब्रह्मचर्यको सहारा लिइन्छ भने अनि मात्रै बुद्धिद्वारा हामीले मनलाई चाहिँ आफ्नो बसमा राख्न सक्छौँ। ब्रह्मचर्य यानि कि नारद, नारद भनेको ब्रह्मचर्य हो। नारदजीसँग सल्लाह लिएर मात्रै उनले अनिरुद्धलाई हरण गर्न सफल भएकी छिन्। त्यसै कारण यो कथाले हामीलाई यही जीवन दर्शन सिकाएको छ। ब्रह्मचर्य हुनुपर्छ जीवनमा। ब्रह्मचर्य अर्थात् संयमता, संयमता छ भने मात्रै हामीले बुद्धिले चाहिँ त्यो मनलाई बसमा गर्न सक्छौँ, अन्यथा हामी गर्न सक्दैनौँ। त्यसै कारणले चित्रलेखालाई सफलता तब मात्र मिलो जब नारद यानि कि ब्रह्मचर्य, ब्रह्मचर्य यानि कि संयमताको उनले आश्रयलाई ग्रहण गरिन्। किनकि यहाँ एउटा प्रश्न उठ्छ, द्वारिकाको चाहिँ हर समय, हर पल, हर क्षण, हर निमेष सुदर्शन चक्रले रक्षा गर्ने गर्थ्यो अरे, वरिपरि घुमेर। द्वारिकाको वरिपरि सुदर्शन चक्र घुमै गर्थ्यो हर समय भने चित्रलेखा त्यहाँ गएर अनिरुद्धको अपहरण गर्न सम्भव थिएन। नारदजीको उनले सहारा लिएछन्। नारदजी हजुरले के लीला गर्नै पर्छ भन्दा नारदजीले चाहिँ सुदर्शनलाई भन्नुभएछ, तिमीले सत्सङ्ग गर्नुपर्छ भएर। सत्सङ्ग गरिएन भने जीवन धिक्कार हुन्छ, सत्सङ्ग गर भनेपछि सुदर्शनलाई चाहिँ भगवानले, नारदले सत्सङ्गमा राख्नु भएछ, अल्मल्याउनु भयो। सत्सङ्गमा बसिरहेका थिए, त्यसै समय चित्रलेखा आएर चाहिँ अनिरुद्धलाई उठाएर लिएर गइन्। लिएर जाँदाखेरि चाहिँ माथिबाट चित्रलेखाको शरीरको माला चाहिँ झरेछ। सुदर्शन समक्ष पर्यो त्यो माला देखे उनले। माथि हेर्दा त विमान गइरहेको छ। ओहो, के भयो आज, कतै अनिष्टता भएन भनेछन् सुदर्शनले। नारदले भन्नुभयो, मलाई पनि लाग्छ पक्कै अनिष्ट केही भयो, तिमी जाऊ जाऊ गएर हेर भन्नुभएछ। सुदर्शन गएर हेर्दा थाहा पाए कि अब अनिरुद्धको अपहरण भइसकेको छ, के गर्ने अब। यसरी यो लीला आज नारदजीले घटाइदिनु भयो। यहाँ होइन थियो भने सुदर्शन चक्र घुमिरहन्थ्यो हर पल हर क्षण भने त्यहाँ चित्रलेखा बस्नै सक्दिन थिइन्।
अगाडिको प्रसङ्गमा पनि सम्बरासुरले पनि के गरेको छ भन्दा प्रद्युम्नलाई हरण गरेर समुद्रमा फ्याँकिदिएको प्रसङ्ग छ। सम्बरासुर कसरी प्रवेश गरेको थियो अरे भन्दा सम्बरासुर एउटा बिरालोको रूप धारण गरेर गएको थियो अरे र बिरालो बनेर गएर उसले आफ्नो मुखमा च्यापेर प्रद्युम्नलाई लगेर समुद्रमा हालिदिएको थियो अरे। त्यसै कारण ऊ पनि पस्न सफल भएको थियो। र यो कथा सबैले बुझ्नुभयो होला। बुद्धिले चाहिँ मनलाई पकड गर्नको लागि पकडमा बसमा लिन ब्रह्मचर्य किनकि संयमताको सहारा लिएर मात्रै सम्भव छ। अर्को प्रसङ्ग छ यो उषा अनि अनिरुद्धको जुन प्रसङ्ग थियो, उषा र अनिरुद्धको प्रसङ्गमा उषाले सपना देखेकी थिइन्। सपना के देखिन् भन्दा अनिरुद्धसँग विहार गरिरहेको सपना देखिन् र उनले विपनामा पनि त्यही नै अवस्था पाइन्। अनिरुद्धसँग विहार गर्ने एउटा अवस्था पाइन्। सपना जे देखिन् विपनामा पनि ठ्याक्कै त्यही नै घट्यो। भागवतको यो कथाले हामीलाई सपनाको दर्शन दिएको छ। साइकोलोजीमा सपनाको अत्यन्तै ठुलो भ्यालु छ। सपनाले हर जीवनका सम्भावनाहरूलाई इङ्गित गरिरहेको हुन्छ। सपनाको विज्ञान यो अत्यन्तै लामो पार्ट्स भएको हुनाले मैले यसलाई अर्को दिन मात्रै व्याख्या गर्छु, आज गर्दिनँ। साइकोलोजीमा सपनाको धेरै ठुलो एउटा दर्शन आउने गर्छ, सपना चाहिँ के हो। र भागवतको यो उषाको कथाले पनि सपनाको एउटा हामीलाई दर्शनलाई, विज्ञानलाई यहाँ दर्शाएको छ। अर्को प्रसङ्ग अनिरुद्धकै विवाहको क्रममा रुक्मीसँगको वधको प्रसङ्ग आयो। रुक्मी वधमा चाहिँ बलरामजीले जब रुक्मीलाई वध गर्नुभयो, बुद्धिजीवीहरूले कृष्णलाई सोधे, कृष्ण यहाँ गल्ती कसको थियो, हजुर कसको पक्ष लिनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्दा भगवान श्री कृष्णले भन्नुभयो, केही पनि भन्नु भएन। कृष्ण बोल्दै बोल्नु भएन। कृष्ण चुप लाग्नुभयो, मुखमा चाबी लगाउनु भयो कृष्णले। यो प्रसङ्ग सानो प्रसङ्ग छ, हेर्दा दर्शन साह्रै ठुलो छ यसको। जीवनमा कतिपय घटनाहरू त्यस्ता घटना आउँछन् जहाँ तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ त्यो घटनालाई, या त त्यो घटनालाई तपाईँले विरोध गर्नुपर्ने हुन्छ। र हाम्रो यस्तै एउटा बाँदरे प्रवृत्ति के पनि छ त भन्दा हामीले कुनै पनि आएका घटनाहरूलाई, कतै घटनाहरू घट्छन्, कसैको हत्या हुन्छ, कसैले कसैको विरोध गर्छ, कसैले कसैको विरुद्ध धावा बोलेको हुन्छ, त्यतिखेर हामीले या त त्यसलाई समर्थन गर्नै पर्छ या त त्यसलाई विरोध गर्नै पर्छ। एउटा हाम्रो बाँदरे प्रवृत्ति हो। हामी कहिल्यै पनि न्युट्रल बनेर रहन सक्दैनौँ, तटस्थ बनेर रहनै सक्दैनौँ हामी। त्यस्तै हाम्रो एउटा प्रवृत्ति बनेको छ, मनोविज्ञान बनेको छ। हाम्रो समाजको कारण, हाम्रा साथी सङ्गीतको कारण अथवा कसैको कारण हामीलाई यस्तो बनाएका छौँ, कसैको पक्ष लिनै पर्छ, हामीलाई वादी हुनै पर्छ। या त माओवादी हुनु पर्यो, या काङ्ग्रेसवादी हुनु पर्यो, या खाओवादी हुनु पर्यो, या सरकारवादी हुनु पर्यो, या राजावादी हुनु पर्यो। हामी यतिभित्र नै यदि गणना गर्ने हो भने कसैले कसैको पक्ष अवश्य गर्छ। कसैले राजावादीको पक्ष लिन्छ, कसैले खाओवादीको, कसैले माओवादीको। तर न्युट्रल बनेर बस्न नसक्ने एउटा यो बाँदरेपन छ हाम्रो। यस दर्शनलाई हेर्नुहोस्, जस्तो भर्खरकै एउटा म दृष्टान्त दिन्छु कि अयोध्याको विषयमा एउटा विवाद खडा भएको थियो प्रधानमन्त्री केपी ओलीको भनाइलाई लिएर। अयोध्या कहाँ छ, नेपालमा हो कि भारतमा हो भन्ने कुरामा साह्रै ठुलो विवाद भयो। कतिपय बुद्धिजीवीले भने प्रधानमन्त्रीको भनाइ ठिक हो नि, नेपालमै बनाउनु पर्छ अयोध्या, नेपालमै छ भनाइ ठिक हो। भारतको विरोध गरे, कतिले भारतको समर्थन गरे, केपी ओलीको विरोध गरे, अरूको विरोध गरे, चर्काचर्की भयो। ती मुनिका फलोवरको बिचमा कतिको बिचमा लडाइँ पनि भयो। हेर्नुहोस् है, कति मरे पनि यस घटनामा, सुन्नुभयो। यदि यस कथालाई बुझ्न सक्ने हो भने कहिल्यै पनि यसरी दुःख पाउनु पर्दैन, लड्नु पर्दैन, मर्नु पर्दैन। तपाईँ कुनै पनि विशेष घटना आउँछ, तपाईँलाई त्यसको तथ्य प्रमाण प्रुफ थाहा छैन, अयोध्या कहाँ हो भन्ने चाहिँ तपाईँलाई थाहा छैन भने तपाईँले पक्ष लिनु नै पर्छ भन्ने के छ यसमा। चाहे भारतमा परोस्, चाहे नेपालमा परोस्, तपाईँले न्युट्रल पनि त बनेर बस्न सक्नुहुन्छ, तटस्थ।
चुप्प लागेर बस्दा, चाहे नेपालमा होस् चाहे भारतमा होस्, तर न्युट्रल बनिदिनु भयो, कसैको वादी बन्नु भएन भने तपाईँ सुखी हुनुहुन्छ, तपाईँलाई शान्ति हुन्छ। तर वादी बनेर बस्नुभयो भने युट्युब खोल्ने बित्तिकै भिडियो आउँछन्, त्यो आफ्नो विरुद्धमा आउँछन्, त्यो देख्ने बित्तिकै रिस उठ्छ, त्यहाँ कमेन्ट गर्न मन लाग्छ। त्यसै कारण मैले धेरै व्याख्या गरिनँ, न्युट्रल बन्न सिक्नुहोस् जीवनमा। सबै घटनामा न्युट्रल बन्नु भनेको होइन, फेरि यसलाई पनि अतिवादमा नलानु होला। कसैको हत्या भइरहेको छ, कसैले कसैलाई मारिरहेको छ, पिटिरहेको छ तपाईँको आँखाको अगाडि भने त्यसलाई बचाउन पनि तपाईँ जानुपर्छ वादी भएर, त्यो घटना पनि विचार गर्नुहोस्। तर अतिवादमा गरेर नसोच्नुहोस्। प्राय गरेर घटना परिघटना जति पनि घट्छन्, हामीले न्युट्रल बनेर तटस्थ बनेर बस्ने हो भने जीवनमा कहिल्यै पनि दुःख नै पाउनु पर्दैन। हामीलाई कसैको भनाइ सुन्दा दुःख नै लाग्दैन, किनकि तपाईँ न्युट्रल हुनुहुन्छ। एउटा त्यो के भन्छ गीतामा भनेको छ नि, मुक्त पुरुषको एउटा लक्षण हो, जो न्युट्रल बनेर बस्न सक्छ, जसले कसैको विरोध पनि गर्नु पर्दैन। समः दुःखम सुखम धीरम अमृतत्वाय कल्पते। जो सुख अनि दुःखमा यस्ता घटनाहरूमा बराबर भएर बस्न सक्छ, त्यो मोक्षको पनि अधिकारी हुन्छ। त्यसै कारण न्युट्रल बनेर बस्ने सिक्नुहोस्। एउटा दृष्टान्त मैले पहिले पनि बताएको थिएँ, अपडेटको लागि आज पनि बताउँदैछु सान्दर्भिक भएको हुनाले। एकजना व्यक्तिको एक दिन घोडा हरायो। घोडा हराएर जङ्गलतिर गएर पसेछ, जङ्गलले घोडामा गएर मिस्यो। गाउँलेहरूले जो घोडाको मालिक थियो, घोडाको मालिकलाई आएर भनेछन्, तँलाई त साह्रै घाटा लाग्यो नि, तेरो घोडा हरायो, अब के गर्छस्? साह्रै धेरै घाटा लाग्यो तँलाई भन्दा मालिकले भनेछ, मलाई के घाटा लाग्नु, घोडा हुँदा पनि म उस्तै थिएँ, म नहुँदा पनि उस्तै थिएँ, मलाई केही पनि घाटा लागेको छैन। ऊ तटस्थ बनिदियो। अनि केही दिन पछाडि त्यो जुन घोडा गएको थियो, उसको जङ्गल हराएको थियो, त्यो आफ्नो घोडाले चाहिँ जङ्गली घोडाहरू 2-4वटा लिएर आएछ। लिएर आउँदा गाउँलेहरू फेरि आछन्, ओहो त साँच्चै भाग्यमानी, तेरो घोडाले त जङ्गली घोडाहरू लिएर आइदियो आज, हेर कति राम्रो भयो त तँलाई, साँच्चै भाग्यमानी होस् नि वास्तवमा त घोडाहरू सित्तैमा आएका छन्। अब मालिकले भनौँ मलाई त केही वास्ता छैन, पहिले हुँदा पनि एउटा हुँदा पनि त्यस्तै थियो, धेरै हुँदा पनि त्यस्तै छ, मलाई त त्यस्तो लाग्दैन भने। अनि अब जङ्गली घोडा त बडा उदण्ड हुन्छ, उसको छोराले चाहिँ ती घोडाहरूलाई चाहिँ नार्ने क्रममा जब रथको एउटा उसले ट्रेनिङ दिइरहेको थियो, दाइरहेको थियो, दाउने क्रममा चाहिँ रथ लड्न पुगेछ अनि छोराका हात खुट्टा भाँचिएछन्। ती घोडालाई चाहिँ प्र्याक्टिस गराउने क्रममा, तालिम दिने क्रममा गाउँलेहरूले फेरि के भने, ती जुन जङ्गलबाट आएका घोडा थिए ती त कहाँ राम्रो भावले आएका रहेछन् त, तेरा छोराको हात खुट्टा भाँच्न पो आएका रहेछन् त, तेरो त घाटा लागिहाल्यो नि तँलाई त, साह्रै घाटा लाग्यो भने। मालिकले भन्नु मलाई के घाटा लाग्नु, म जस्तो थिएँ म त्यस्तै छु, मलाई केही भएको छैन। फेरि एउटा घटना के घटिदियो भन्दा, युद्ध भएछ त्यस देशमा। युद्धमा चाहिँ सरकार पक्षले जुन आतङ्कवादी पक्ष थियो त्यसलाई परास्त गर्नको लागि युद्ध गरिरहेको थियो। आतङ्कवादीहरूले चाहिँ गाउँबाट प्रत्येक घरमा जो युवाहरू छन् तिनीहरूलाई सिपाहीको रूपमा अनिवार्य एउटा घरबाट एउटा युवा दिनैपर्छ भन्ने अभियान चलाएछन् आतङ्कवादीहरूले। खोज्दै खोज्दै उसको घरमा आएका थियो, उसको घरमा आउँदा छोरो त हात खुट्टा भाँचिएर बसिरहेको छ। हात खुट्टा भाँचिएकालाई युद्धमा लगेर के काम, छोडिदिएर गएछन्। गाउँलेका जति पनि छोरा थिए युवाहरू, उनीहरूलाई लिएर गए। गाउँलेहरूले फेरि आएर के भने, हात खुट्टा भाँचिएर त साह्रै राम्रो भएको रहेछ नि, हामीले नजानेका पो रहेछौँ। हात खुट्टा भाँचेको त राम्रो हुन रहेछ नि, किनकि तेरो छोरो युद्धमा जानु परेन, मर्नु परेन। हाम्रा छोराहरूलाई त सबैलाई पक्रेर लगे त्यो आतङ्कवादीले। तर त्यो व्यक्तिले भने मलाई त केही छैन, म त जस्तो पहिले थिएँ त्यस्तै छु। यानि कि यो दृष्टान्तले हामीलाई के सिकायो भन्दा तटस्थ रहन, तपाईँ तटस्थ रहनुहोस्। हर परिस्थितिमा तटस्थ रहन सिक्नुहोस्, चाहे दुःख आओस् चाहे सुख आओस्। यदि यो तटस्थताको सिद्धान्त मनोविज्ञानमा न्युट्रियालिटीको सिद्धान्त यसलाई भनिन्छ। साह्रै ठुलो दर्शन छ यसको। न्युट्रल बन्न सिक्नु भने कहिल्यै पनि जीवनमा दुःख आइपर्दैन। कृष्ण जस्तो न्युट्रल बनिदिनुहोस्,
वादी नबन्नुहोस्, तपाईँ राजावादी पनि नबन्नुहोस्, तपाईँ खाओवादी पनि नबन्नुहोस्, केही पनि नबन्नुहोस्, तपाईँ सुखी हुनुहुन्छ। यो सन्देश यो कथाले हामीलाई दियो। अर्को पोइन्टमा म जाँदैछु। अनिरुद्धकै विवाहको प्रसङ्गमा भगवान श्री कृष्ण अनि भगवान शिवको बीचमा युद्ध भएको प्रसङ्ग छ। संसारमा भगवान भगवान पनि लडाइँ गर्नुहुन्छ त? यदि भगवान भगवान लडाइँ गर्नुहुन्छ भने फेरि अरू यता लडाइँ नगर्ने कुरै भएन। स्वयं ईश्वर पनि ईश्वर लडाइँ त तब हुन्छ जब ईश्वर दुईटा छन्। त्यसो भए कृष्ण र शिव लडाइँ गरेका हुन् भने संसारमा ईश्वर दुईटा छन् त, तत्त्व दुईटा छन् त भन्दा वेदान्तले त अद्वैत एउटा भावलाई सिद्ध गरेको छ। एको ब्रह्म द्वितीय नास्ति, एकम सद विप्रा बहवो वदन्ति, वेदान्तले भन्छ। फेरि दुईटा ईश्वर कहाँबाट आए? यो प्रसङ्ग जुन छ कृष्ण र शिव बीचको युद्ध भएको प्रसङ्ग जहाँ छ, यो प्रसङ्गले हामीलाई एउटा दार्शनिक सन्देश त सर्वप्रथम के दिएको छ त भन्दा, ईश्वर यद्यपि दुईटा छैन, यो विभूति मात्रै दुईटा रूपमा प्रकट भएको, ईश्वर एउटै हो, तथापि ईश्वरको बीचमा पनि ईश्वरको बीचमा पनि कहिलेकाहीँ युद्ध हुन्छ भने युद्ध भएर पनि तुरुन्त मिल्छन् उनीहरू। कृष्ण र शिव युद्ध गर्नुभयो, भलै युद्धकै दृष्टिले हेरौँ यो प्रसङ्गलाई, तर युद्ध हुने बित्तिकै उहाँहरू मिल्नुभयो। अन्त्यमा भोले बाबाले प्रार्थना गर्नुभयो, कृष्णलाई पनि प्रार्थना गर्नुभयो, भोले बाबालाई ढोग्नुभयो। तर यही युद्धको प्रसङ्ग हामीसँग घटाउने यति हो भने, हामी कोहीसँग झगडा गऱ्यौँ भने हामी संसारीहरू के गर्छौँ, जोसँग जीवनभर बोलिँदैन, अहिलेको आधुनिक भाषामा भन्नुपर्दा जसलाई ब्लक हानिन्छ फेसबुकमा, बोल्दै बोलिँदैन, अनफ्रेन्ड गरिन्छ, फेरि त्यसलाई एड गरिँदैन जीवनमा। यो हाम्रोपन भयो, एउटा बाँदरेपन हाम्रो भयो। तर ईश्वरको दृष्टिमा के हुन्छ अरे भन्दा, ईश्वर लडाइँ गरेर पनि तुरुन्त त्यसै समयमा मिल्न सक्छ। त्यसै कारण यो लडाइँको प्रसङ्गले हामीलाई एउटा मनोवैज्ञानिक शिक्षा, एउटा दार्शनिक शिक्षा के दियो भन्दा, कोहीसँग नराम्रो हुन्छ भलै, मनमुटाव हुन्छ, तर तुरुन्त मिल्न सिक, तुरुन्त सम्बन्ध सुधार तिमी। यो त एउटा मनोविज्ञानको पक्ष भयो, व्यवहारिक पक्ष भयो। यसको आध्यात्मिक सन्देश के छ यो कथाको? कृष्ण र शिवको बीचमा युद्ध भयो। युद्धमा माहेश्वर ज्वर र वैष्णव ज्वरको बीचमा युद्ध भयो। दुवै ज्वरको बीचमा विजय भयो वैष्णव ज्वरको। अथवा जृम्बण अस्त्रद्वारा भोले बाबालाई पनि भगवान श्री कृष्णले मूर्छित बनाइदिनु भयो, निद्रा लाग्ने बनाइदिनु भयो। जित कसको भयो? सरसर तिर्दा कथा कृष्णको भयो। कृष्णको जित भएको यो जुन कथा छ, यो कथाले एउटा हामीलाई आध्यात्मिक सन्देश के दिएको छ भन्दा, परीक्षित आज कथा सुनिरहेका छन्, परीक्षितलाई भागवत सुनाइरहेको छ, यानि कि परीक्षितलाई भागवत सुनाउनुको मतलब परीक्षितको इष्ट देवता कृष्ण हुनुहुन्छ। कृष्णको प्रतिपादन गर्छ भागवतले। सुखदेवले यो लीलाद्वारा के प्रश्न बनाउन चाहनुहुन्छ भने, तिमी जसको कथा आज सुनिरहेका छौ त्यो कृष्ण नै शक्तिशाली हुन्, त्यो कृष्णको नै सर्वश्रेष्ठता छ संसारमा। अरू सारा भगवानहरू भन्दा श्रेष्ठ भनेका तिनै कृष्ण छन्, जो तिम्रो इष्ट देवता हो। त्यसै कारण कृष्णमा तिमी निर्बल बुद्धि लगाऊ, तिम्रो मर्ने समय आएको छ। कृष्णमा नै तिमी के भन, एकत्व भावले स्वीकार गर। कतै अरू ईश्वर ठुलो होला, अरूको शरणमा जानुपर्छ होला, भोले बाबा ठुलो हुनुहुन्छ होला, हनुमान ठुलो हुनुहुन्छ होला, देवी ठुलो हुनुहुन्छ होला, म कसको उपासना गर्ने भन्ने कुरामा तिमी अब बड्काप नगर, नभड्क्यौ। केवल कृष्णलाई तिमी आफ्नो एकत्वमा स्वीकार गर, इष्टदेवको रूपमा तिमी स्वीकार गर, र तिम्रो आसन्न मृत्यु अब निकट आएको छ भनेर भगवान श्री कृष्णको सर्वव्यापकतालाई, सर्वश्रेष्ठतालाई सिद्धि गर्नको लागि यो प्रसङ्ग यहाँ दिएको छ। नम्बर 1। नम्बर 2 मा आध्यात्मिक सन्देश के हो भन्दा, हामीले भागवत पढिरहेका छौँ। भागवत पढ्दाखेरि कृष्णको श्रेष्ठता छ, शिव पुराण पढ्दाखेरि शिवको श्रेष्ठता छ, देवी भागवत पढ्दा देवी भागवतको श्रेष्ठता छ। त्यसै कारण भागवत पढ्दा कृष्ण नै ठुलो हुनुहुन्छ, कृष्णको सर्वव्यापकतालाई सिद्ध गर्नु परेको हुनाले यो प्रसङ्ग यहाँ दिएको छ। भगवान श्री कृष्ण नै श्रेष्ठ हुनुहुन्छ, भागवतको प्रतिपाद्य विषय, भागवतको सर्वश्रेष्ठ देवता भनेर भगवान श्री कृष्णलाई चिनिन्छ भनेर आध्यात्मिक सन्देश दिनको लागि नै यो कथा यहाँ प्रस्तुत गरिएको छ। र वस्तुतः यदि निहालेर तपाईँले हेर्नुभयो यो प्रसङ्गलाई भने,
अर्को पक्ष यसको के छ भन्दा यसको गहिराईमा यसको रहस्यमा जाँदा कृष्ण र शिव यहाँ लडाईँ गर्नुभएको छैन। कृष्ण र शिव लडाईँ गर्नुभएको छैन। भगवान शिव र कृष्णको बीचमा जब युद्ध सुरु हुने बित्तिकै दृम्बड अस्त्र प्रयोग गरेर भगवान शिवलाई त सुताइदिनु भयो भगवान श्री कृष्णले। लडाईँ भएको छ ज्वरको बीचमा, वैष्णव ज्वर र माहेश्वर ज्वरको बीचमा लडाईँ भएको छ। अतः यो प्रसङ्गले के यहाँ इङ्गित गर्छ भन्दा संसारमा शैवीहरू अनि वैष्णवहरूको ज्वरको बीचमा लडाईँ हुने गर्छ अरे। ज्वर भनेको के हो भन्दा शैवीहरूले वैष्णवहरूलाई देखेर चाहिँ जल्ने गर्छन्। जलेर त्यो एउटा ज्वर निस्किन्छ, उनको शरीरमा तातोपन निस्किन्छ, विरोधपन निस्किन्छ, त्यही नै ज्वर हो। वैष्णवहरूले शैवीहरूलाई देखेर यिनीहरू त खत्तम हुन्, शिवको उपासना गर्ने, पाखण्डीको उपासना गर्ने भन्छन् र उनीहरूलाई पनि ज्वर आउँछ, राग आउँछ, त्यो राग नै ज्वर हो। र त्यो दुवै शैवीहरूको र वैष्णवहरूको त्यो रागको बिचमा चाहिँ लडाईँ हुने गर्छ, त्यो ज्वरको बिचमा लडाईँ हुने गर्छ भन्ने एउटा अत्यन्तै गोपनीय रहस्य यो कथाले दिएको छ। कृष्ण र शिव लडाईँ गरेको होइन, दुवै ज्वर लडाईँ गरेका हुन् भन्ने प्रसङ्ग यस कथाले दिएको छ। त्यस्तै अर्को प्रसङ्गमा म जान्छु। अर्को प्रसङ्ग छ राजा नृगको उपाख्यान। राजा नृगको उपाख्यानमा हामीले पढ्यौँ नृगले यति धेरै दान गरेछन्, जति धरतीमा कणहरू छन्, जति ताराहरू छन् त्यति दान गरेछन्। तर त्यति धेरै दान गर्दा पनि जुन अन्जानमा दान गरेका थिए उनले एउटा गाईलाई डबल, त्यही अन्जानमा दान गरेको हुनाले छेपारो बन्ने कथा हामीले पढ्यौँ। के अन्जानमा गरेको गल्ती पनि यति ठुलो सजाय दिनेवाला हुन्छ त? अथवा भन्नु यति धेरै दान गरिसकेपछि पनि यदि छेपारो बन्नुपर्छ भने संसारमा दान के का लागि, धर्म पुण्य के का लागि, धर्म के का लागि गर्ने? यति धेरै दान गर्दा पनि जो छेपारो बन्छ भने हामीले धर्म पनि त नगर्दा भयो। एउटा शङ्काको विषय छ, साह्रै महत्त्वपूर्ण यस प्रसङ्गमा। यो प्रसङ्गले हामीले के इङ्गित गरेको छ भन्दा नृगले जति पनि कर्म गरेका थिए, यिनले गरेका दानहरू धरतीका कणहरू जति नै गाई दान गरे पनि त्यो एउटा सकाम कर्म थियो। हेर्नुहोस् है, सकाम कर्मले के गर्छ त भन्दा सकाम कर्मले पापको नाश कहिल्यै पनि गर्दैन। पापको नाश कहिल्यै पनि गर्दैन। पुण्य एकट्ठा गर्ने काम चाहिँ गर्छ, तर प्रभुको लागि गरेको कर्मले, त्यो सत्कर्मले मात्रै पापको नाश गर्छ। प्रभुको निमित्त जुन कर्म गरिन्छ त्यसले नै वास्तविक कल्याण गर्छ। यो त यिनले पुण्य एकट्ठा गर्दै पुण्य एकट्ठा गर्दै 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 मात्रै गएका थिए नि, त्यो सकाम कर्म थियो। त्यसै कारणले आज यिनी छेपारो बन्नुपर्ने कथा यहाँनिर हामीले सुन्नु पर्यो। अर्को एउटा वाल्मीकि रामायणको प्रसङ्गले के व्याख्या गरेको छ भन्दा यस प्रसङ्गलाई प्रश्न बनाएको छ वाल्मीकि रामायण हेर्नु होला एकपटक। त्यहाँ के लेखिएको छ त भन्दा यिनले झुकेर त्यो गाईलाई डबल दान गरेको हुनाले यिनले दुःख पाएको होइन, छेपारो बनेको होइन। यिनी छेपारो बन्नुको कारण यो थियो, जब त्यो गाईलाई डबल दान गरे त्यो मालिकले अर्को मालिकसँग भन्नु यो मेरो गाई हो, दुवैको झगडा चलो, दुवै छिनोफानो गर्न निर्णय गर्न जब नृग राजाकोमा आए, नृगको दरबारमा आएर यिनीहरू द्वारमा बस्नु पर्यो अरे धेरै दिनसम्म। एक दिन बसे, 2 दिन बसे, 3 दिन बसे। द्वारपालहरूलाई समाचार पठाएर हामी यस्तो काम लिएर आएका भन्दा उनले वास्तै गरेनन्। राजाको कर्तव्य हो आएका प्रजाहरूको तुरुन्त दुःखलाई शान्त गर्नु, तर यिनीहरू दिनौँ धेरै दिनसम्म चाहिँ यहाँ कुरेर बस्नु परेको हुनाले त्यो पाप चाहिँ यिनले बेहोर्नु परेको हो भनेर वाल्मीकि रामायणले व्याख्या गरेको छ। झुकेर दान गर्दा मात्रै यिनी छेपारो बनेका होइनन्। ती ब्राह्मणहरूलाई द्वारमा धेरै दिनसम्म पर्खाएका थिए, जुन राजाको धर्म थिएन। तुरुन्त त्यो सवाल उनले के गर्नु पर्थ्यो भन्दा तुरुन्त त्यसलाई सल्टाउनु पर्थ्यो, उनीहरूसँग भेट गर्नु पर्थ्यो। धेरै दिन उनीहरूलाई अल्मल्याएको हुनाले आज के भयो त भन्दा यिनीले छेपारो बन्नु पर्यो आज। त्यसै कारण यिनी सानो गल्तीले गर्दा छेपारो बनेका हुन्। झुकेर दान गर्दाखेरि मात्रै छेपारो बन्ने पाप यिनलाई प्राप्त भएको होइन। यो प्रसङ्ग बुझ्नु होला सबैजनाले। अर्को पोइन्टमा म गइरहेको छु, जुन नृग राजाको प्रसङ्गमा हामीले एउटा श्लोक त्यहाँ पढ्यौँ।
यावत्या सिकता भूमिर यावत्य दिवितारका यावत्य वर्षधारस्त तावती रददाम स्मगाः। यानी कि राजा मृग के भन्छन् भन्दा यावत्या सिकता भूमि भूमिमा जति पनि माटाका अथवा बालुका कणहरू छन् धरतीभरि, दिवी आकाशमा जति पनि तारका भनेको ताराहरू छन्, यावत त्यो वर्षधारा छ जति पनि पानी पर्दा त्यो वर्षाका पानीका थोपाहरू छन् त्यति नै गाई मैले के गरेँ दान गरेँ। यो कुरा सत्य हुन सक्ला त? कहाँसम्म यथार्थ होला यो भागवतले भनेको कुरा? पृथ्वीमा जति धुलो थियो जति कण थियो त्यति गाई दान गरेका थिए भने गाई त ठुला हुन्छन्, ती गाई कहाँबाट आयो होला? बडा मार्मिक प्रसङ्ग। त्यसै कारण यो प्रसङ्गलाई कसरी हेर्ने भन्दा एउटा यसको एन्सर के हो भन्दा ती गाई दान गर्ने एउटा शास्त्रमा यस्तो पद्धति छ, गाई दान घरमा गर्दाखेरि को फल एउटा छ। तिनै गाईहरूलाई कतै देवालयमा लगेर यदि दान गरियो भने त्यसको फल अर्को छ। तिनै गाईहरूलाई विशेष तीर्थमा लगेर दान गरियो भने एउटा गाई दान गर्दा कमसेकम खरबौं अथवा अरबौं गाई दान गरेको फल प्राप्त हुन्छ, विशेष महातीर्थमा लगेर दान गर्दा भनिएको छ। त्यसकारण यी गाई दान गर्ने यो पद्धति हामीले यस्तो सम्झिनु पर्यो, उनले विशेष तीर्थमा गएर चाहिँ गाई दान गरेको हुनाले एउटा दान गरेको फल कमसेकम करोडौं लाखौं अरबौं गाई बराबर भयो। त्यसै कारण पृथ्वीमा जति कण छन् त्यति बराबर गाई यिनले दान गरे भन्ने एउटा अर्थ हो। यसको अर्को अर्थ के हो भन्दा यसको अर्थ हुन्छ यावत्या सिकता भूमि जति पनि धरतीमा के छन् कणहरू छन्, बालुवाका कणहरू, माटोका कणहरू छन्। सिकता भनेको भूमि सिकता जति पनि कणहरू छन् एउटा अर्थ भने यावत त्यो सिकता भनेको अर्को कारण के हुन्छ त भन्दा यसको अर्को अर्थ यसको हुन्छ सिकता यानी कि नदी। द्वीप द्वीप सिकता शब्दले के जनाउँछ भन्दा द्वीप। जस्तो सप्तद्वीपको कथा हामीले पञ्चम स्कन्धमा पढ्यौं। यावत त्यो जुन पृथ्वीमा जति पनि सिकता यानी कि द्वीपहरू छन् कतिवटा छन्? 7 वटा। यावत त्यो दिवितारका आकाशमा जति पनि कति छन् के छन् ताराहरू छन्। तारका शब्दले यहाँ के जनाएको छ त भन्दा तारका जसले तार यानी कि पार गराउने काम गर्छ त्यसलाई तारका भनिन्छ। भारतवर्षमा विशेष गरी त्यस्ता 45 वटा नदी छन् जुन नदीलाई सेवन गरियो भने चाहिँ उनीहरूले पार तराउँछन् हामीलाई, त्यसैले नदीको एउटा नाम हो तारका। यावत त्यो वर्षधारा छ, वर्षधारा भनेर हामीले पर्वतलाई जान्दछौँ। वर्षधारा वर्षाका धाराहरूलाई जसले सहन गर्ने गर्छ पर्वत, पर्वतलाई वर्षधारा भनिन्छ। अर्को अर्थमा पानीका थोपा भनियो। पर्वतहरूको विशेष संख्या भारतवर्षमा कति छ भन्दा 27 छ। अब हेर्नुहोस्, द्वीपको संख्या 7, नदीको संख्या 45 र पर्वतको संख्या 27। यी तीनवटा अङ्कलाई एकै ठाउँमा राखेर हामीले हेर्नु पर्दा एउटा नियम के छ व्याकरणीय नियम भन्दा अङ्कानम वामतो गतिहि भनिन्छ। अङ्कहरूको गति कस्तो हुन्छ? वाम यानी कि देब्रेतिरबाट उल्टोपट्टिबाट अङ्कहरूको गति हुन्छ। अब अन्तिमको अङ्क 27 पर्वतको अङ्क अगाडि राखिदिनुहोस्, त्यसभन्दा पछाडि नदीको 45 अङ्क राखिदिनुहोस्, 45 भन्दा पछाडिको संख्या द्वीपको 7 राखिदिनुहोस्। कति भयो? 27 45 7 राख्दा कति भयो? 27,457 लेखेर गर्नु होला। 27,457 भनेपछि गाई कतिवटा दान गरेका रहेछन् यिनले? 27,457 वटा गाई दान गरेका थिए। पृथ्वीमा जति धुलो थियो त्यति दान गरेका थिएनन्।
यसको यो अर्थ भयो, शाब्दिक अर्थ भयो। एकदमै राम्रो हृदयङ्गम गरेर पढ्नु होला। र यो नृगोपाख्यान हामीले जुन पढ्यौँ आज, नृगोपाख्यानको मुख्य सन्देश भनेको आफ्ना सन्तानहरूलाई समय समयमा शिक्षा दिनुपर्छ। त्यो विभिन्न ज्ञानको सवालमा होस्, तर विभिन्न ज्ञानको सवालमा हामीले शिक्षा दिँदै गर्नुपर्छ। शिक्षा दिएन भने सन्तानको भविष्य उज्जवल हुन सक्दैन। केवल प्राणायाम मात्रै गर्न सिकाउने, गीताको के अरे श्लोकै मात्रै रटाउने हो भने संस्कारी बन्दैन पुत्र। हर चिजमा, हर सवालमा हामीले सिकाउने हो, केवल रट्न मात्रै लगाउने होइन। उसको माइन्डको त्यो स्ट्रक्चरलाई हेरेर कति वर्षमा के शिक्षा दिँदा उसलाई ठिक हुन्छ, स्कुलको विद्यालय घोटाउनै पर्छ कि, यी सारा कुराहरू हामीले हेरेर गर्नुपर्छ। म्याडम क्युरी जस्ता विश्वविख्यात व्यक्तिहरूले जसरी आफ्ना छोरीलाई स्कुलबाट निकालेर एउटा शिक्षा दिए, त्यस प्रकारको शिक्षा दिनुपर्छ। त्यो माइन्डलाई जानेर बच्चाहरूको माइन्ड 12-13 वर्षसम्म केवल सबकन्सियस माइन्ड मात्रै चलेको हुन्छ। त्यो विचार बुद्धि तर्क गणितमा उनीहरूको त्यति उनीहरूको क्षमता हुँदैन। त्यसै कारण रट्न मात्रै हामीले प्रेसर गर्नु हुँदैन, उनीहरूलाई अनुभवको शिक्षा दिनुपर्छ। र यस प्रकार सुन्दर शिक्षा र संस्कार दिएको अवस्थामा मात्रै बालबालिकाको भविष्य उज्जवल हुन्छ। त्यसै कारण शिक्षा देऊ बालबालिकालाई भन्ने एउटा सन्देश यो आजको कथाको हो, नृगको कथाको हो। भने अर्को एउटा गुड रहस्य पनि यो कथाको के छ भन्दा, भगवान जान्नुहुन्थ्यो, भगवानले भविष्यलाई देख्नुहुन्थ्यो। भविष्य पछि गएको कुरालाई, पछि हुने कुरालाई भगवानले देखेर आज के गर्ने प्रयास गर्नु भगवानले भन्दा, ब्राह्मणको कहिल्यै पनि अपमान गर्नु हुँदैन, ब्राह्मणको श्रापबाट हामीले बच्ने प्रयत्न गर्नुपर्छ भनेर भगवानले यदुकुललाई वर्षका ब्राह्मण श्रापबाट बचाउने एउटा प्रयत्न गर्नुभएको थियो, ताकि ब्राह्मणको कुनै पनि हालतमा हामीले अपमान गर्नु हुँदैन। भगवानलाई थाहा थियो पछि गएर ब्राह्मणको श्रापको कारणले यदुवंश सखाप हुन्छ। त्यसै कारण यो शिक्षा दिनुभयो आज प्रभुले, ब्राह्मणलाई कहिल्यै पनि कुनै पनि हालतमा अपमान नगर है। ब्राह्मण भनेको यस्तो, ब्राह्मणको मृत्यु हरौ भनेर यति ठुलो पाप लाग्छ भनेर यो शिक्षा दिनको लागि पनि भावी सन्देश भगवानले यस कथा मार्फत यहाँ दिने प्रयत्न गर्नुभएको छ। यो भयो नृग उपाख्यान। अब अर्को हामी प्रसङ्गमा जाँदैछौँ। द्विविध बानरको प्रसङ्ग छ। द्विविध बानरको प्रसङ्गमा बलरामजी जो स्त्रीहरूसँग क्रीडा विहार गरिरहँदा मदिरा कलशको यहाँ प्रसङ्ग आएको छ। मदिरा कलशलाई द्विविध बाँदरले हरण गरेको प्रसङ्ग छ। भने बलरामजी जो सात्विक हुनुहुन्थ्यो, बलरामजीले मदिरा पान गर्नु होला। त्यो मदिरा सेवनको प्रसङ्ग त्यो त राक्षसले गर्ने भनिन्छ। भने बलरामजीले स्त्रीको साथमा मदिराको कलशको साथमा जुन यहाँ क्रीडा गरेको प्रसङ्ग छ, यो मदिराको कलश वास्तवमा के हो, बलरामजीले यसलाई साँच्चै नै पान गर्नुभएको पुराणान्तरमा विभिन्न स्थानमा आउँछ मदिराको कुरा। देवताहरूले मदिरा पिएको प्रसङ्ग आउँछ। यो वास्तवमा के हो त भन्दा, बारुणी मदिरा भनिन्छ जसलाई, जो समुद्र मन्थनमा पनि प्रकट भएको थियो। बारुणी मदिरा यो चाहिँ एउटा मधुधाराको रूपमा सबै वृक्षहरूमा रहन्छ। सबै वृक्षहरूमा के हुन्छ, मधुधाराको रूपमा रहन्छ। र यो दिव्य देवताहरूले आफ्नो आयुलाई बढाउनको लागि विभिन्न रोगहरू जुन सेवन गर्दा कहिले पनि लाग्दैन, त्यस्तो प्रकारको एउटा अलौकिक वृक्षहरूले दिने एउटा अलौकिक रस हो यो। तर यो जुन चाहिँ सेवन गर्दा मात्ने अनि अहिलेको जस्तो सेन्तेरेङ चाहिँ होइन। यो कुरा बुझ्नु पर्यो। यो के हो, दिव्य हो, दिव्य। यो रस भनेको एकदमै दिव्य छ, मधुर छ। यो दैविक रस हो। यो मधुर रस भनेको वृक्षहरूबाट प्राप्त हुने, र त्यसैलाई चाहिँ बलरामजीले पान गर्नुभएको। अर्को त्यो गनाउने खालको, अर्को त्यो मताउने खालको, नालीमा लडाउने खालको पान गर्नुभएको होइन बलरामजीले। यो प्रसङ्ग हामीले यहाँबाट बुझ्नु पर्यो। त्यस्तै बलरामजीले एक दिन क्रीडाको क्रममा जहाँ ब्रजमा गएर क्रीडा गर्नुभएको थियो, यमुनालाई भगवान बलरामजीले के गर्नुभयो भन्दा बोलाउनु भयो क्रीडाको निमित्त। यमुना भनेकी भगवान की पटरानी हुन्, कृष्ण की पटरानी। सम्बन्धमा यदि बलरामजी की बुहारी हुने थिइन् भने क्रीडाको लागि, यहाँ विहार गर्नको लागि यमुनालाई बोलाउनु कहाँसम्म उचित थियो होला त? उचित थिएन यो प्रसङ्ग। बुहारीलाई क्रीडाको निमित्त अन्य स्त्रीहरू, अन्य गोपीहरूको साथमा कहिल्यै पनि बोलाउनु यो शास्त्रीय थिएन। तर पनि भगवानले यमुनालाई यहाँ किन क्रीडाको निमित्त बोलाउनु भयो?
भन्दा यसको समाधान भागवतमा जुन वर्णन गरिएको छ, जुन यमुनाले कृष्णको तप गर्नुभयो र अर्जुनद्वारा जुन यमुनासँग भगवान श्रीकृष्णको विवाह भएको छ, जुन पत्नी रूपा कालिन्दी थिइन्, ती कालिन्दी नभएर यी यमुना भनेकी अलग यमुना थिइन्। यी यमुना अलग यमुना थिइन्, यी चाहिँ समुद्रकी पत्नी थिइन्। त्यसै कारणले बुहारी नभएको हुनाले क्रीडार्थ यहाँ बलरामजीले बोलाउनु भएको थियो। अपितु भगवान श्रीकृष्ण की पत्नी रूपी कालिंदी थिएनन् यिनी, यिनी अलग यमुना थिइन्, अलग कालिंदी थिइन्, यिनी समुद्र की पत्नी थिइन् यिनी। अर्को प्रसंग नारदजीले जुन गृहस्थ आश्रमको निरीक्षण गर्नुभयो, नारदजीले गृहस्थ आश्रमको निरीक्षण गर्नुभयो, यो प्रसंगको मतलब के हो, यसले दिन खोजेको रहस्य के हो भन्दा नारदजी भनेको ब्रह्मचारी हुनुहुन्छ। ब्रह्मचारीको एउटा नियम के हुन्छ भन्दा ब्रह्मचारीले कहिल्यै पनि गृहस्थकोमा गएर च्याउनु, गृहस्थका ती लीलाहरूलाई चाहिँ चक्षपात गर्नु, त्यो अधिकार ब्रह्मचारीलाई छैन। ब्रह्मचारी आश्रममै रहने हो, गृहस्थतिर टच हुने होइन ब्रह्मचारीले। तर नारदजी आज गृहस्थ कृष्णको लीलामा गएर सामेल हुन चाहनुभयो। के गर्नुभयो भन्दा चञ्चुपात गर्नुभयो, कृष्णलाई के गर्दैछन्, कृष्णको गृहस्थ लीला कसरी चल्दै रहेछ, के गर्नु हुँदो रहेछ, प्रत्येक दिन बालबच्चालाई कसरी पालन पोषण गर्नु हुँदो रहेछ भनेर गएर हेर्न चाहनुभयो। यो चञ्चुपात गर्ने एउटा जुन दुष्प्रयत्न यहाँ नारदले गर्नुभएको छ, जसको फलस्वरूप अन्तिममा भगवानले त्यस्तो प्रकारको दर्शन पनि गराइदिनु भयो। यो प्रसङ्गले के हामीलाई सन्देश दिन्छ भन्दा ब्रह्मचारीलाई गृहस्थ जीवनमा चञ्चुपात गर्ने अधिकार छैन। यदि ब्रह्मचारीले त्यसरी गरेर गृहस्थको जीवनलाई निहाल्ने प्रयत्न गर्छ भने उसको ब्रह्मचर्य चाहिँ नष्ट भएर जान्छ। त्यसै कारण उसले यसरी चञ्चुपात कहिल्यै पनि गृहस्थ जीवनमाथि गर्नु हुँदैन भन्ने सन्देश यस कथाको छ। योभन्दा पछाडिको कथा जुन भगवानका हामीले दिनचर्याहरू सुन्यौँ, भगवानले बिहान उठेदेखि बेलुकासम्म के गर्नुहुन्छ भन्ने कुराहरू, यस प्रसङ्गको सन्देश हो। हजारौँ पत्नीसँग हजारौँ रूपले विहार गर्दा पनि भगवान श्रीकृष्ण चाहिँ धर्म मर्यादामा नै हुनुहुन्छ। धर्मबाट थोरै पनि विचलित हुनु हुँदैन है। 16,108 पत्नीहरू भलै छन्, तर प्रत्येक गृहस्थका त्यो धर्मलाई कृष्णले अपनाउनु नै भएको छ। ब्रह्ममुहूर्तमा कृष्ण उठ्नु नै भएको छ, गाई पनि दान गर्नु नै भएको छ, यथा समयमा ब्राह्मणहरूलाई नमन पनि गर्नुभएको छ, यथा समयमा कथा पनि गर्नुभएकै छ। तर मत्त प्रमत्त बनेर आसक्ति बनेर त्यो भजन गर्ने समयमा, त्यो सन्ध्या वन्दन गर्ने समयमा आफ्ना पत्नीहरूसँग रमण गर्नुभएको छैन कृष्णले। यथा समयमा तमाम गृहस्थ रूपी ती धर्महरूलाई चाहिँ पालन गर्नुभएको छ भन्ने शिक्षा यस कथाले हामीलाई प्रत्येक दिनका यो दिनचर्याहरूको प्रसङ्गले हामीलाई बताएको छ। र कर्मयोगी स्वयं बनाउनको लागि भगवान श्रीकृष्णले नै स्वयं यहाँ कर्म गर्नुभएको छ। गृहस्थले यसरी नै कर्म गर्नुपर्छ, यसरी नै अगाडि बढ्ने हो गृहस्थले भन्ने साह्रै सुन्दर शिक्षा यस कथाबाट भगवान श्रीकृष्णले दिने प्रयास गर्नुभएको छ। र आजलाई यति नै। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।